Good morning, friends. Myself, Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vistage Vijaypath. Just be with my puna to put a beach map, personal telepathy, by Kutsu, Bupendra, Mollajuku question, sir. Sir, you one question, my Lilisa Kigusu, last question money. Susan Dakaljuku question, sir, Soro person mouth, the afternoon team, but egg journalist, soy pibico. Billing गर्दा performance bonus कती हैं उनसे बनवा सा और फिर यो question तो हमरे गर्नुभएको छ तर question से अधूरो गर्नुभएको छ ठीक सा कहीं साथीहरूले questions गर्नु हुन्छ तर अलिकति अधूरो हुन्छ अन्त उहाँहरूलाई अधूरो question छ भन्ने थाहा हुन पर्यो है त्यो पनि समस्या नै हो त सो त यो question छ अधूरो यो कारणले छ म तपाईहरूलाई क्लियर पार्न चाहन्छु कि उहाँको भनाई अनुसार सर 16% मा हुँदा मतलब उहाँ चाहिँ 16% मा हुनुहुन्छ भने अनि अर्को छ टिमबाट एक जनाले 100 पीबी को बिलिङ गर्दा टिमबाट भन्नाले यो एक व्यक्ति भयो यसले 100 पीबी को बिलिङ गर्दा भन्ने प्रश्न छ अब बिलिङ गर्दा परफर्मन्स बोनस कति आउँछ यसलाई भन्नु भएको हो हैन त अब ध्यान राख्नु अब टिम कोले भन्नु भएको छ यो टिमबाट यदि यो पनि 16% मा किनकि टिममा त यो पनि 16% मा आउन सक्छ त यदि 16% रहेछ भने 1 रुपैया पनि आउँदैन अब यदि यो टिममा 100 पीबी गर्नेवाला 5% मा रहिछ भने तपाईले यहाँबाट 11% पाउनुहुन्छ 100 पीबी मल्टिप्लाई बाइ 11% मल्टिप्लाई बाइ 29 गर्दिनु हैन 29 गर्दिनु जति पनि आउँछ हो त्यति रुपैया तपाईले यहाँ नेर बनाउन सक्नुहुन्छ 100 मल्टिप्लाई बाइ 11% इन्टु 29 अथवा 100 इन्टु 29 मल्टिप्लाई बाइ 11% गर्नुभयो भने जति रुपैया हुन्छ त्यति तपाईले पाउन सक्नुहुन्छ अब कुनै ग्रुप मानौ 8% मा छ 8% यसमा पनि 100 पीबी भएको छ त यहाँ नि तपाई र यसको बीचमा डिफरेंस कति भयो 8% त्यो केसमा तपाईले के गर्नुहुन्छ 100 इन्टु 29 इन्टु 8% किनकि तपाई 16% यो 8% भन्ने छ 8 2 9 मतलब 8 र 16 को बीचमा 8% को ग्याप छ जति रुपैया हुन्छ त्यति रुपैया तपाईले पाउनुहुन्छ अब कुनै ग्रुपमा यो तपाईको 12% मा छ त तपाईले 100 पीबी गर्नु भएको छ भने यो केसमा 100 मल्टिप्लाई बाइ 29 मल्टिप्लाई बाइ कति हुन्छ 4% 12 र 16 को बीचमा 4% जति पनि छ 4% यसलाई हिसाब गर्न यति रुपैया तपाईले प्राप्त गर्न सक्नुहुन्छ त यसरी 16% हुँदा टिमबाट कति एक जनाले 100 पीबी गरेकोमा अब टिमले गर्दाखेरि भन्दा पनि कुन चाहिँ टिम कति पर्सेंट वाला टिमबाट त्यो पीबी भएको हो त्यो माथि तपाईको निर्भर भएको हुन्छ त सो यो अलिकति क्लियरली हेर्नु होला कुन टिमबाट तपाईको 100 पीबी भएको हो र तपाई र तपाईको त्यो टिमको बीचमा जुन डिफरेंस छ त्यति पर्सेंट तपाईले पाउने हो त्यसलाई कसरी निकाल्ने यसरी निकाल्ने हो तपाईले हेरि सक्नु भयो सुशीला राईजीको क्वेशन छ नमस्कार सर थायराइड हुनेले स्पुन लिदा हुन्छ भन्नुभएको छ थायराइड हुनेले स्पुन लिदा हुन्छ केही फरक पर्दैन थायराइड हुनेले अब हुन त त्यो तपाईले अलिकति हाई प्रोटीन युक्त चीजहरु लिनु भयो भने अलिकति सायद गाह्रो हुन्छ भनिएको हो अब स्पुनमा पनि हाई प्रोटीन छ तर स्पुनमा केवल प्रोटीन मात्र हुँदैन कयौं अन्य मिनरल भिटामिन्स पनि उपलब्ध हुने भएको कारणले तपाईले लिन सक्नुहुन्छ त बाकी एकपटक आफैले प्रयोग गरेर पनि हेर्नु त्यस्तो के असर पर्छै पर्दैन बाकी सामान्यतया त्यसमा केवल प्रोटीन्स मात्र हुँदैन अन्य कयौं प्रकारका मिनरल भिटामिन्स हुने भएको कारणले तपाईले अवश्य त्यसलाई लिन सक्नुहुनेछ नमस्कार सर हाइट बढाउन कुन-कुन सप्लिमेन्ट्स लिदा राम्रो हुन्छ 18 वर्षकोलाई काम गर्छै गर्दैन अब सामान्यतया यसमा अलिकति तपाईले के सप्लिमेन्ट्सको साथमा के योगा आसनहरु के एक्सरसाइजहरु पनि तपाईले गर्नुपर्ने हुन्छ यसलाई तरिकाले गर्नुभयो भने 18 हैन 25 को उमेरमा पनि म आफैले 1-2 इन्च हाइट बढाएको छु मैले ठीक छ त सो अवश्य हुन सक्छ त सो हाइट बढाउनको लागि तपाईले नम्बर 1 त प्रयोग गर्न सक्नुहुन्छ क्याल्सियम किनकि हड्डीको डेन्सिटी राम्रो हुँदै गयो भने तब न तपाईको हाइट बढ्ने हो नत्र फेरि भकुण्डो बन्ला फेरि मासुको थलो खाना खाएपछि बेनेबेलको एक एक ट्याब्लेट तपाईले क्याल्सियम प्रयोग गर्न सक्नुहुन्छ अरुको तपाईको शरीरको लागि कुनै यस्तो प्रकारका ग्रोथ फ्याक्टर ग्रोथ हार्मोनको आवश्यकता पर्छ इम्युनोग्लोबिन्स आदि जसले एक एक सेल्सको वृद्धि विकास गरेको हुन्छ त त्यसको लागि तपाईले कोलोस्टम COLOS TRUM कोलोस्टम पनि प्रयोग गर्न सक्नुहुन्छ खाना खाएपछि बेनेबेलको दुई पटक कोलोस्टमलाई प्रयोग गर्न सक्नुहुनेछ तेस्रो तपाईले अर्को खाएको कुराहरु शरीरमा लागेको नलागेको हुन सक्छ त्यसको लागि तपाईले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ खाना खाएपछि बेनेबेलको दुई पटक नोनीलाई अनि अर्को प्रोटीन पाउडर प्रोटीन पाउडरले के गर्छ
तपाईँको एक एक मसल्सको वृद्धि गरेको हुन्छ, त्यो कारणले त्यसले पनि तपाईँको हाइट बढाउनको लागि मद्दत गरेको हुन्छ। प्रोटिन पाउडरलाई दिनमा तपाईँको वेटको हिसाबले त्यति नै ग्राम लिनुपर्ने हुन्छ, 50% आधा लगभग तपाईँले खानपानबाट पाउनुहुन्छ। अतिरिक्त जुन ग्याप हुन्छ त्यसलाई तपाईँले प्रोटिन पाउडरको माध्यमबाट पूर्ति गर्न सक्नुहुनेछ। अर्को तपाईँको ग्रोथको लागि हुन्छ LRG9 पनि काम गरेको हुन्छ। LRG9 पनि प्रयोग गर्न सक्नुहुन्छ। 18 वर्षको भनेपछि केही फरक पर्दैन, तर यो अलिकति महँगो पर्न सक्छ। त यो चार प्रोडक्ट्सलाई रेगुलर प्रयोग गर्नु, साथमा तपाईँले केही आसनहरू गर्नुहोला। तपाईँले केही योग आसनहरू ट्राई गर्न सक्नुहुन्छ। जस्तो योग आसनमा नम्बर वान त तपाईँले ताडासन गर्न सक्नुहुन्छ। दुइटै हातलाई गहिरो श्वासको साथमा माथि खिच्नुहुन्छ, दुइटै हातलाई माथि लैजानुहुन्छ यसरी, र खुट्टालाई पनि जतिसक्दो उठाउनुहुन्छ। मतलब शरीरलाई तन्काउने, खिच्ने त्यो अभ्यास कमसेकम दिनमा 2-3 पटक तपाईँले गर्न सक्नुहुन्छ। 2-3 पटक मतलब एक पटक गर्दाखेरि 8-10 पटक त्यसलाई त्यो अभ्यास गर्नु, जतिसक्दो शरीरलाई खिच्ने कोसिस गर्नु, ठिक छ। भने अर्को तपाईँले पश्चिमोत्तानासन, उभिएर तपाईँले श्वास छोड्दै निधारले घुँडालाई छुन सक्नुहुन्छ। निधारले घुँडालाई छुने, घुँडा नमडियोस् अनि प्रयास गर्ने, यदि भएन भने पनि प्रयास गर्ने। त यसरी तपाईँले पश्चिमोत्तानासन भन्छ यसलाई। अर्को अथवा बसेर यो गर्नेलाई त्यस्तो भन्छ। अर्को हस्तपादासन, बसेर गऱ्यो भने त्यसलाई पश्चिमोत्तानासन भन्छ। यसरी उठेर तपाईँले घुँडा छुने कोसिस गर्नु, यसलाई हस्तपादासन भन्छ। यो बसेर गर्दा पनि भयो, अनि त्यसपछि फेरि तपाईँले उठेर गर्दा पनि भयो। त यो पनि अभ्यास गर्नु, दिनमा 8-10 पटक जति पटक सक्नुहुन्छ गर्नु। अनि म्याक्सिमम् कहिले पनि एक ठाउँ नबस्नु, अलिकति एक्टिभ रहनु, पैदल पनि चल्ने हिँड्ने कोसिस गर्नु, दौडिने पनि कोसिस गर्नु, ठिक छ। यो अभ्यास गर्नुभयो भने बेटर महसुस हुनसक्छ। लगभग यति नै हस्तपादासन र ताडासन यो मस छ। अरू त्रियक ताडासन आदि यस्तो पनि गर्न सकिन्छ, तर मसले यो दुईवटा आसनलाई गर्ने कोसिस गर्नुभयो भने अवश्य तपाईँले हाइट बढाउन सक्नुहुन्छ। पर्याप्त रूपमा पानी पिउनु, यो सप्लिमेन्ट्सहरू प्रयोग गर्नु, आफ्नो खानपानमा पनि अलिकति ध्यान दिनु, त्यस्तो गर्नुभयो भने अवश्य बेटर हुनसक्छ। त्यस्तै सुशीला राईज्यूकै क्वेसन्स अर्को लिँदैछु। नमस्कार सर, ए हाइट बढाउन उहाँकै क्वेसन रहेछ। अर्को छ चन्द्र घरती मगरज्यूको, नमस्कार डक्टर, म अहिले परदेशमा छु, मेरो घाँटीमा केहीको जस्तो हुन्छ, रियाल लिँदा दुख्छ, श्वास फेर्न गाह्रो हुन्छ, खाना खाँदा केही हुँदैन, फेरि घाँटी सुनेको जस्तो हुन्छ। यो समस्या भएको 2 महिना जति भयो, मलेसियामा छु, हस्पिटल दबाईले काम गरेको छैन, झन् बढिरहेको छ जस्तो लाग्छ। यो रोगको लागि कुन लक्षण हो, यो कुन रोगको लक्षण हो र केही हो बुझ्न पाएमा आभारी हुने थिएँ भन्नुभएको छ। अब यो तपाईँको इन्डोक्राइन ग्रन्थीमा केही प्रब्लम्स आयो भने अथवा केही हार्मोनल केही समस्याहरू भयो भने यस्तो प्रकारको हुनसक्छ। जे भए पनि यसमा तपाईँले हुन त अब टेस्ट गरेर तपाईँलाई थाहा पनि भयो होला, अथवा टेस्ट गर्नुहोला के भएको भनेर डायग्नोस गर्नुको लागि चाहिँ। त बाँकी लिन सक्नुहुन्छ तपाईँले ज्ञानोत्तरमा बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोत्तरमालाई प्रयोग गर्नु। अर्को तपाईँले नोनीलाई प्रयोग गर्नु, नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक। अनि तेस्रो तपाईँले कुर्कुमिन प्लस पनि तपाईँले प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका 2 पटक। त यो 3 प्रोडक्ट्सलाई अलिकति लामो समयसम्म रेगुलर तपाईँले प्रयोग गरेर हेर्नु, त अवश्य तपाईँले रिजल्ट पाउन सक्नुहुनेछ। बाँकी चिसो पानी नपिउनु, तातो पानी पिउने कोसिस गर्नु, मनतातो पानी अथवा बिचबिचमा तातै पानी, राम्रै तातो पानी पिउने कोसिस गर्नु, त्यसले पनि तपाईँलाई निकै नै राहत पुग्दछ। अब बेलुकाको समयमा तपाईँले एसीहरू चलाएर सुत्नु भएको छ भने त्यसमा अलिकति घाँटीमा केही कपडाहरू राखेर सुत्ने कोसिस गर्नु, योबाट पनि तपाईँलाई फाइदा हुन्छ। त अल्टिमेटली आइसक्रिम आदि खानाबाट बस्नु, कोल्ड ड्रिङ्क्स आदि खानाबाट बस्नु, सकभर यो घाँटीमा कुनै पनि प्रकारको धेरै चिसो तत्त्व जान नदिनु भयो भने पनि तपाईँलाई बेटर हुन्छ। यसको लागि अलिकति कन्सियस रहनुहोला। त साथीहरू, यो भिडियो पनि लामो छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदाखेरि फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, दिवस्ती बेबतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको लाइक गर्नु, अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।